लाग्न सक्दैन ल भन्नु अनि यो शिवा पोखरेको छ नि शिवा पोखरे भीमटार यो बाडी गाउँ त अधिकांश सबै नष्ट छ भए पनि यो केन्द्रबिन्दु भएको शिवघाट र यो पोखरे भीमटारको त वडा नम्बर गतेर यो छ नि बाडी गाउँ फसल लुटै भएको त्यहाँ त गयो भने रुनु मन लाग्छ। अब के चाहिँ भन्नु त कहीँ खानिने छ पानी चाहिँ पत्रो लगेर पसिना सक्नु दुर्गन्धी भइरहेको छ। महामारी फैलिएर भयो। अब त्यो उद्धार गर्ने कसले? जिल्लामा सुझाव छ कोही बोल्दैन कोही सुन्दैन होइन। अब गर्ने चाहिँ के यो तपाईँहरूले हामीले कहाँद्वारा मात्रै गरेर पनि सम्भव छैन होला है पनि त्यसै तर के गर्ने हो त्यहाँ कदम चालियोस् त्यो ठाउँमा चाँडै नै तत्कालै दिने राहतको सुविधा होस् उपलब्ध होस् भन्ने कुरा हाम्रो भनाइ छ हजुर।